नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पर्वतका विभिन्न स्थानमा गएको पहिरोमा परेर एकै परिवारका 5 सहित 10 जनाको मृत्यु। नवलपरासीको दाउन्नेमा पहिरो जाँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीद्वारा मन्त्री परिषदमा हेरफेर र कार्यविभाजन। सरकार गठन भएको 1 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले भने पूर्णता पाउन सकेन। प्रदेश 1 का तराईका जिल्लामा जडान गरिएका झण्डै 200 सीसी क्यामेरा बिग्रिएर प्रयोगविहीन। प्रहरीलाई सुरक्षा अनुसन्धानमा समेत समस्या। र दाङस्थित यातायात व्यवस्था कार्यालयले 3 वर्ष पहिले ल्याएको गाडीको प्रदूषण जाँच गर्ने मेसिनहरू प्रयोगविहीन। ठाउँ र कर्मचारीको अभाव भएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशको पर्वतका विभिन्न ठाउँमा पहिरोमा परि 10 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। पर्वतको विभिन्न स्थानमा शुक्रबार बिहान गएको पहिरोमा परेर मृत्यु हुनेको संख्या 10 पुगेको छ। त्यस्तै पहिरोमा एक वृद्धा बेपत्ता भएकी छिन्। मृत्यु हुनेमा एकै परिवारका 5 जना छन्। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका अनुसार कुस्मा नगरपालिका 3 दुर्लुङमा गएको पहिरोले माधव शर्माको घर पुरिँदा परिवारकै 5 जनाको मृत्यु भएको हो। उनकी 75 वर्षकी आमा कौशिला पौडेल, श्रीमती 35 वर्षकी भगवती, 2 छोरीहरू र 16 वर्षकी विमला र 11 वर्षकी विनिता र 9 वर्षीय छोरा विनोदको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी कुस्मा 11 सिल्मीमा मणिलाल पौडेलको घरमा पहिरो आउँदा पाहुना आएकी पर्वतकै मोदी गाउँपालिका 7 की 38 वर्षीय दुर्गा पौडेल र उनका 6 वर्षीय छोरा गणेशको पनि मृत्यु भएको छ। साथै कुस्मा 11 पकुवा तालचेमा शुक्रबार बिहान 9 बजेतिर आएको पहिरोले घर पुर्दा 40 वर्षीय माया कुमारी पौडेल र उनका 3 वर्षका छोरा प्रयुषको मृत्यु भएको छ। माया कुमारीकी सासू 70 वर्षकी डल्ली पाध्या पौडेल पहिरोमा बेपत्ता भएकी छन्। साथै पर्वतकै मोदी गाउँपालिका 5 आम्बोटमा घरमाथिबाट आएको पहिरोले पुरिएर 50 वर्षकी फुलमाया थापाको मृत्यु भएको छ। बिहीबारदेखि नै विद्युत सेवा अवरुद्ध भएपछि पर्वतमा सञ्चार सम्पर्क समेत विच्छेद छ। अबको क्रममा दाउन्नेमा पहिरो जाँदा यातायात सेवा प्रभावित भएको सम्बन्धी समाचारतर्फ लागौं। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्नेमा पहिरो जाँदा यातायात सेवा प्रभावित भएको छ। दाउन्नेको खुर्सानी खोला नजिक शुक्रबार बिहान पहिरो गएकाले यातायात सेवा ठप्प भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जानकारी दिएको छ। प्रहरीका अनुसार पहिरो पन्छाउने क्रम जारी छ, तर वर्षा भइरहेको र पहिरो झर्ने क्रम नरोकिएकाले पहिरो हटाउन समय लाग्ने बताइएको छ। नवलपरासी क्षेत्रमा बिहीबार रातिदेखि नै पानी परिरहेको छ। पूर्वबाट आइरहेका गाडीहरूलाई दुम्की बासमा र पश्चिमतर्फबाट आइरहेका गाडीहरूलाई बर्दघाटमा रोकेर पहिरो पन्छाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। अबको क्रममा लुम्बिनी प्रदेश सरकारले मन्त्री परिषदमा हेरफेर र कार्यविभाजन गरेको सम्बन्धी समाचारतर्फ लागौं। लुम्बिनी प्रदेशको मन्त्री परिषदमा हेरफेर र कार्यविभाजन भएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीको सिफारिसमा साउन 28 मा गठित मन्त्री परिषदमा प्रदेश प्रमुख अमिक शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 9 अनुसार हेरफेर र कार्यविभाजन गरेका हुन्। प्रदेश प्रमुख कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार यसअघि ग्रामीण तथा शहरी विकास मन्त्री रहेका दिली बहादुर चौधरी पर्यटन समेत थपेर पर्यटन ग्रामीण मन्त्रालयको जिम्मेवारी दिएको छ। सरकारका प्रवक्ता समेत रहेका आर्थिक मामिला मन्त्री कृष्णध्वज खड्कालाई सहकारी मन्त्रालयको समेत थप जिम्मेवारी दिएको छ। यस्तै यसअघि बिना विभागीय मन्त्री बनेका अजय बहादुर शाहीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाइएको छ। जसपाका 2 मन्त्री पुरमती
ढेग्गा र सुमन शर्मा रायमाझी बिना विभागीय नै छन्। मुख्यमन्त्री केसीले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानून, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय, वन वातावरण तथा भूभाग संरक्षण मन्त्रालय, शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालय, श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गरी 9वटा मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। 4 दलीय गठबन्धनको सरकारमा राष्ट्रिय जनमोर्चा बाहेक 3 दल सहभागी छन्। मुख्यतः नेपाली कांग्रेस र माओवादी केन्द्रबीच कुन मन्त्रालय कसले पाउने र को मन्त्री बन्ने विषय टुङ्गो लाग्न नसक्दा सरकार गठन भएको 1 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा फोहोरका कारण सदरमुकाम दुर्गन्धित भएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको सदरमुकाम तौली हावामा फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। बाटो निर्माणको काम बिचैमा रोकिँदा तौली हावाको विभिन्न ठाउँको फोहोर उठ्न सकेको छैन। तौली हावाको प्रशासन चोक, नयाँटोल, बहादुरगञ्ज चोकमा फोहोर यत्रतत्र छरिएको छ। फोहोरका कारण सदरमुकामका विभिन्न नालीहरूबाट दुर्गन्ध फैलिएको स्थानीयको गुनासो छ। जताततै सदरमुकामको प्रत्येक चोकमा गएर हेर्ने हो भने अहिले फोहोरको ढुङ्गो थुप्रिरहेको अवस्थाहरू छ। नालीहरू बन्न सकेको छैन, मेन नालीहरू बगिरहेको छैन। अनि त्यसले गर्दाखेरि झन् चाहिँ अहिले मच्छरहरूको उत्पादन वृद्धि भएको छ र त्यसपछि डेङ्गुको सम्भावना बढ्न गइरहेको छ। यसतर्फ चाहिँ स्थानीय सरकारलाई जुन हिसाबले चाहिँ सचेत भएर चाहिँ सरसफाइलाई यथा स्पिडली चाहिँ गर्नुपर्ने त्यो चाहिँ भइरहेको छैन। त्यसले गर्दा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षाको समय भएका कारण पानीले फोहोर बगाउँदा फोहोर छरिएर उठाउन समस्या भएको नगरपालिकाले जनाएको छ। बाटोको काम बीचमा रोकिँदा फोहोर बढेको र ठेकेदारलाई निर्माण सम्पन्न गर्न निर्देशन दिएको नगरपालिकाले जनाएको छ। फोहोर त बढेकै छ, त्यो त स्वाभाविक कुरा हो। त्यसको लागि अब हामी ठेकेदारलाई निर्देशन दिइसकेछौँ। यो चाँडै नै यो समस्या हल हुन्छ र हामी यो नगरलाई सफा स्वच्छ राख्ने प्रयत्नमै हामी छौँ। त्यो काम छिटोभन्दा छिटो नै समाधान हुनेछ। बाटोमा भएको फोहोर व्यवस्थापन नहुँदा आवागमनमा समेत समस्या भएको स्थानीयको गुनासो छ। अब लागौं प्रदेश 1 का जिल्लाहरूमा जडान गरिएका सीसी क्यामेरा बिग्रिएर प्रयोगविहीन भएको सम्बन्धी समाचारतर्फ। करिब 3 वर्ष पहिले प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा बिग्रिएका छन्। प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा लाखौं रुपैयाँ खर्च गरी जडान गरिएका सीसी क्यामेरा मर्मत गर्न कुनै पनि निकायले चासो नदिँदा सुरक्षामा नै चुनौती थपिएको छ। एक रिपोर्ट। प्रदेश 1 का 14 जिल्लामध्ये सुनसरी, झापा, मोरङ सुरक्षाका दृष्टिकोणले संवेदनशील जिल्ला हुन्। भारतीय सीमा नजिक भएकोले पनि यी जिल्लालाई विशेष निगरानी गर्ने गरिन्छ। तर निगरानी गर्ने प्रविधि नै बिग्रिएपछि पछिल्लो समय सुरक्षामा प्रहरीलाई चुनौती थपिएको छ। पछिल्लो समय प्रदेश 1 मा भएका अपराधजन्य घटनाहरूको छानबिन तथा आरोपीलाई नियन्त्रणका लागि जडान भएका क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातका साधनको लापरवाही समेत बढ्न थालेको छ। सीसी क्यामेरा समेत मर्मत नहुँदा हिट एन्ड रनका घटनाहरू समेत अनुसन्धान गर्न लामो समय लाग्ने गरेको छ। प्रदेश 1 का 374 स्थानमा जोडिएका 725वटा सीसी क्यामेरामध्ये 211वटा बिग्रिएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कमा छ। यातायातका साधनको बढ्दो चापलाई मध्यनजर गरी जडान गरिएका सीसी क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातका साधनको लापरवाही समेत बढ्न थालेको छ। 14वटा जिल्लामा चाहिँ हाम्रो अभिलेख अनुसार चाहिँ 374वटा स्थानमा 725वटा सीसी क्यामेरा जडान भएको अवस्था छ, जसमध्ये अहिले आजसम्मको सीसी क्यामेराको अपडेट हेर्नु पर्दाखेरि 211वटा सीसी क्यामेरा चाहिँ अलिकति काम गर्न सकिरहेको अवस्था छैन, तिनीहरूले बिग्रेको अवस्थामा छ।
ट्राफिक प्रहरी मात्रै होइन, अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमका रूपमा प्रयोग भइरहेका सीसी क्यामेराहरू बिग्रिँदा सुरक्षा चुनौती बढ्दै गएको छ। शहरका मुख्य सडक क्षेत्र र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा चट्याङ, अनियन्त्रित विद्युत आपूर्ति र मर्मत सम्भारको अभावले प्रयोगविहीन बनेका छन्। बिग्रिएका सीसी क्यामेराको बारेमा स्थानीय तह, प्रदेश सरकारलाई समेत जानकारी गराउँदा पनि सरकारले मर्मत गर्नतर्फ ध्यान नदिएको प्रहरीको भनाइ छ। यो सीसी क्यामेराको अभावमा चाहिँ हामीलाई हरेक कुरा हरेक अनुसन्धानमा चाहिँ अप्ठ्यारो असहज महसुस भएको छ र अनि अब त्यहाँ कुनै स्थानमा घटना घटेको हुन्छ, कोही स्थानमा प्रहरी हुँदैन। अनि घटना घट्यो भने पनि त्यो मान्छेले यहाँ प्रहरीसम्म आइपुग्दा कमसेकम 15 मिनट 20 मिनट समय गइसकेको हुन्छ। 15 मिनट 20 मिनट भनेको त ठुलो समय हो। अब यस्तो लामो समय हो। मान्छे त्यो दुर्घटना गरेर अपराधिक मनस्थितिका मान्छेहरूलाई त भाग्नको लागि इनफ समय हो। प्रविधिको प्रयोगबाट सुरक्षा अवस्था निगरानी गर्ने उद्देश्यका साथै लाखौं खर्चिएर जडान गरिएका सीसी क्यामेरा मर्मत हुन नसक्दा घटनाका बारेमा अनुसन्धानमा समेत समस्या देखिएको छ। लाखौं खर्च गरी जडान गरिएका सीसी क्यामेरा मर्मतका लागि सम्बन्धित निकायले चासो दिन जरुरी छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको दाङमा प्रदूषण जाँच गर्न ल्याइएका मेसिनहरू प्रयोगविहीन भएको सम्बन्धी समाचारतर्फ लागौं। दाङ स्थित यातायात व्यवस्था कार्यालयले 3 वर्ष पहिले गाडीको प्रदूषण जाँच गर्न ल्याइएका मेसिनहरू प्रयोगविहीन भएका छन्। यातायात व्यवस्था कार्यालयले प्रदूषण जाँच मेसिन प्रयोगमा नल्याउँदा दराजमा थन्किएका छन्। एक रिपोर्ट। वातावरण प्रदूषण गर्नेमा सवारी साधनहरू पनि पर्ने गर्छन्, तर ती सवारी साधनहरूले कतिको प्रदूषण गरेका छन् भनेर समय समयमा प्रदूषण परीक्षण गर्ने गरिन्छ। तर यातायात कार्यालय दाङमा लाखौं मूल्य पर्ने ती मेसिनहरू अहिले प्रयोगविहीन भएर दराजमा थन्किएका छन्। चेकिङ गर्ने पहिला गर्नु पर्थ्यो होइन, अब पहिला किन गर्नु भएन अब त्यो ठ्याक्कै मलाई थाहा भएन। म आएदेखि म असोजमा हाजिरी भएदेखि हाम्रो फेरि के भने विभागले फेरि त्यो बुटोलमा एउटा भेहिकल टेस्ट फिटनेस सेन्टर भनेर एउटा अफिस खोल्यो केन्द्रीय। अनि उसले के भने प्रदूषण र रुट पर्मिट जाँचपास अनि सबै ठुला गाडीको उतै चाहिँ बाट गर्ने भए हुनाले त्यसले गर्दा अहिले छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा त्यसलाई अलिकति तुरुन्तै लागू गर्नलाई के हुन्छ भने हामीसँग 2 जनाको दरबन्दी हो खास मेकानिक पराधीन के। अब 1 जना मात्रै हुनुहुन्छ, 1 जना धेरै लगभग 1-1.5 वर्ष भइसक्यो खाली छ। मैले त्यो पनि मागिरहेको छु। लामो रुटमा चल्ने सवारी साधनहरूको बुटोलमा चेक जाँच हुन्छ, तर छोटो रुटमा चल्ने सवारी साधनहरूको भने जिल्लामा नै हुनुपर्ने हो। ठाउँ र कर्मचारीको अभावले चेक जाँच गर्न नसकिएको कार्यालयका कर्मचारीको भनाइ छ। त्यति बेला हाम्रो इन्जिनियर सर पनि हुनुहुन्थ्यो, 2 जना थियौँ। अनि उहाँ पनि सराबर जानुभयो। त्यसपछि समायोजनमा यहाँ कोही पनि आउनु भएन। विगत 2-2.5 वर्षदेखि म एक्लै छु। जनशक्तिको अभाव छ, पछि त थप पनि छैन। अनि पछि समय एउटा सवारी पर्सन कार्यालय बुटोल बेलपासमा नयाँ अफिस खुलिया छ। 5 नम्बरभन्दा बाहिर जाने गाडीहरूको जातपास प्लस रुट पनि त्यो बाटो हुन्छ। त्यस्तो छ। अहिले प्रदूषणको लागि अब खासै यहाँ आउनुहुन्न। पहिले तपाईँको सुरुमा 1 महिनामा चाहिँ आउनुभयो 60-70 जना। त्यति बेला उतापट्टि गराइयो। अनि त्यसपछि खासै आएको जस्तो देखिन्न सर। प्रदूषण जाँचका लागि कार्यालयले 2वटा मेसिनहरू खरिद गरेको थियो। एउटाले पेट्रोलबाट चल्ने सवारीको र अर्कोले डिजलबाट चल्ने सवारीको चेक जाँच गरिन्छ। तर जिल्लामा छोटो रुटमा चल्ने सवारी साधनहरूले अहिलेसम्म चेक जाँच गराएको पाइँदैन। कुन गाडीले कति प्रदूषण गरेको छ कसैलाई थाहा छैन। त्यो गरे हामी गाडी कति खान्छ कतिसम्म हुनुपर्छ त्यो हामी पश्चिम बिमाबाट छुट पाएको छन् अहिले होइन। बिमाले कति पर्सेन्ट 2 महिना छुट दिएको छ। हामी त्यो सरकारबाट पाउनु पर्ने यताबाट पाउनु पर्ने अहिले उल्टो पैसा रेट गरेर बढी भएर आएको छ। 17,000 थियो भने अहिले 17,300 कति भएर बढेर आएको छ। सरकारी निकायबाट हामी त्यस्तो यातायात कार्यालय दाङमा साना तथा ठूला गरी करिब 72,000 सवारी साधन दर्ता भएका छन्। ट्राफिक प्रहरीले पनि सवारी साधनले ट्राफिक नियम पालना नगरी कारबाही गर्दै आएको छ। तर अहिले जिल्लामा प्रदूषण सम्बन्धी चेक जाँच गरेको पाइँदैन। प्रदूषण चेक जाँच गर्ने हामीसित कुनै उपकरण पनि छैन र हामीले चेक जाँच गर्ने गरेको पनि छैन।
छैन। हामीले अब म पनि भर्खरै आएको ट्राफिकतिर यता 1 महिना जति भयो। अब त्यस्तो किसिमको अब उपकरण नै नभएपछि अब त्यो चेक जाँच कसरी गर्ने उपकरण नै छैन। सवारी साधनको समयमै प्रदूषण चेक जाँच नगर्दा जिल्लामा पुराना सवारी सञ्चालनबाट अत्याधिक मात्रामा वायु प्रदूषण हुने गरेको छ। सवारी साधनबाट हुने प्रदूषण नियन्त्रणमा यातायात व्यवस्था कार्यालयले मेसिनको प्रयोग गर्न चासो दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अन्तमा गण्डकी प्रदेशको पर्वतका ग्रामीण क्षेत्रका बासिन्दाहरू बसाइसराई गरेपछि गाउँ रित्तिँदै गरेको सम्बन्धी समाचारतर्फ लागौं। पर्वतका पहाडी क्षेत्रबाट भौतिक सुख सुविधा खोज्दै सर्वसाधारण बेसी र शहरतिर झरेपछि पर्वतका गाउँ रित्तिँदै गएका छन्। आर्थिक, सामाजिक, राजनीतिक रूपमा सबल र सचेत भए पनि पर्वतले पछिल्लो समय चरम बसाइसराई भोगिरहेको छ। एक रिपोर्ट। पर्वतका ग्रामीण भेगका स्थानीय बसाइसराई गरी सुगमतिर झर्न थालेपछि गाउँहरू रित्तिँदै गएका छन्। सदरमुकाम कुस्माबाट करिब 23 किलोमिटर पश्चिममा रहेको आर्थर गाउँका अधिकांश स्थानीयहरू सुगम खोज्दै शहरतिर झर्न थालेका छन्। कुस्माबाट गाडीमा करिब 2 घण्टामै पुगिने आर्थर गाउँ कुस्मा नगरपालिकाको ठूलो वडा हो। बसाइ सर्ने क्रम सुरु नहुँदा यहाँ घना बस्ती थियो। विक्रमसम्म 2070 सालसम्म यहाँ करिब 900 घरहरू थिए। अहिले शहरी सेवा सुविधा भोग गर्न भन्दै गाउँलेहरू बजार झर्दा गाउँ नै खाली हुन थालेको छ। अधिकांश घरमा तालचा लागेको छ। 900 घरधुरी रहेको आर्थर गाउँमा घटेर अहिले 200 घरमा मात्र स्थानीय बस्दै आएका छन्। हाम्रो गाउँमा यो टोलमा एउटा कुनै विदेशको छोरा भयो भने त्यही यहाँ बस्दैन कि त्यसले दुःख गर्नै छोडिदिन्छ। त्यो विदेशी पछि भित्रेपछि त छोडे त्यसले गाउँ। म किन गाउँमा गएर दुःख गर्ने? म बजार बस्छु, बजारमै ठिक छ भन्ने बजारतिर च्याप्ने। अब यहाँको यति राम्रो घरहरू छोडेर जाने होइन। बाजे बजेको पुर्खौली छोडेर जान्छन्। गाउँ घरमै स्थानीय सरकार छ। सुविधा पनि आवश्यक मात्रामै छन्, तैपनि स्थानीय बासिन्दा बसाइ सरिरहेकै छन्। आर्थर मात्रै होइन, पर्वतका साबिक 61 वटै वडाहरू खाली हुँदै गएका छन्। स्थानीय सरकार बनेको पनि झण्डै 5 वर्ष भइसकेको छ। पर्यटकीय यो गाउँमा शिक्षा, स्वास्थ्य लगायत सुविधासँगै जीविकोपार्जनका लागि उपयुक्त वातावरण पनि छ। तर मानिसहरू सुविधा खोज्दै शहर झर्ने र विदेश जानेको संख्या कायमै छ। हिजोको अवस्थामा यो कुस्मा नगरपालिका वार्ड नम्बर 14 गुरुङहरूको बाहुल्य बढी जनसङ्ख्या भएको क्षेत्र, तर बाध्य छ अहिले त्यो हुँदा पनि हामी कानुन रूपमा नभइकन, कानुन रूपमा त बसाइसकेको भएको छैन, यो शैक्षिक रूपमा हरेक अरू अन्य रूपमाले गर्दाखेरि कमाइ गर्ने ठाउँ बाहिर भयो। त्यसपछि त्यसकै वातावरणमा के हुलमुलिया भएर होला हाम्रो ती गुरुङ दाजुभाइहरू अन्य सुविधाको कारण बाहिर भएको कारण यहाँ त्यो अनुसारको वातावरण सिर्जना हुन सकेको छैन। ग्रामीण क्षेत्रमा आधारभूत सुविधा नहुँदा र विकासका पूर्वाधार समयमा निर्माण नहुँदा स्थानीयहरू सुविधा खोज्दै शहर झर्ने गरेका छन्। गाउँमा सडक पुगेपछि त्यही बाटो मोटर चढेर गाउँले शहर झर्ने र देश-विदेश पुग्ने गरिरहेका छन्। दुलुङको जस्तै अवस्था छ पर्वतका अन्य गाउँको पनि। गाउँमा पूर्वाधार विकास भन्दा पनि युवाले प्रशस्त रोजगारीको अवसर खोजिरहेका छन्। त्यसैले गाउँमा उत्पादन वृद्धिका साथै रोजगारी र व्यवसायका प्रशस्त अवसर सिर्जना गरी देशैभरका ग्रामीण क्षेत्रबाट भइरहेको बसाइसराई रोक्न स्थानीय तहले पहल गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुमारको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पर्वतका विभिन्न स्थानमा गएको पहिरोमा परेर एकै परिवारका 5 सहित 10 जनाको मृत्यु। नवलपरासीको दाउनेमा पहिरो जाँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीद्वारा मन्त्री परिषदमा हेरफेर र कार्यविभाजन। सरकार गठन भएको 1 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले भने पूर्णता पाउन सकेन। प्रदेश 1 का तराईका जिल्लामा जडान गरिएका झण्डै 200 सीसी क्यामेरा बिग्रिएर प्रयोगविहीन। प्रहरीलाई सुरक्षा अनुसन्धानमा समेत समस्या। रदाङ स्थित यातायात व्यवस्था कार्यालयले 3 वर्ष पहिले ल्याएको गाडीको प्रदूषण जाँच गर्ने मेसिनहरू प्रयोगविहीन। ठाउँ र कर्मचारीको अभाव भएको गुनासो।